के नेपाल साँच्चै नै आर्थिक मन्दीतर्फ अग्रसर हुँदैछ त? Nepal has slid into a recession. And Nepal's economy has plunged into recession. इकोनोमिक क्राइसिस हुँदाखेरि कुनै पनि देशको हालत कस्तो हुन्छ? यसको हामीले डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट शेयर मार्केटमा पनि देख्यौं। लस कम गर्नुतिर मान्छेको ध्यान गयो, ब्याङ्कहरुमा लिक्विडिटी क्रन्च भयो, डिपोजिटको पैसा फिर्ता गर्न नसक्ने स्थिति त्यो झन् भयावह हुन्छ। वर्ल्ड ब्याङ्कले लास्ट अक्टोबर 2023 मा निकालेको नेपाल डेभलपमेन्ट रिपोर्ट, दिस इज द टर्निङ पोइन्ट फर आवर इकोनोमी। Invest it wisely in the country. त्यो बुल रन आउँदाखेरि त हिरो नै भएर निस्किन्छ। अहिलेको जस्तो मौका अवसर पाइएला नपाइएला। एकचोटि कल्पना गर्नुहोस्, बिहानै उठेर तपाईले मोबाइलको न्यूज फिड खोल्नुभयो अनि देख्नुभयो बेरोजगारीले रेकर्ड तोड्यो, शेयर बजारमा भारी गिरावट आयो, इन्फ्लेसन डबल डिजिटमा पुग्यो, व्यापार व्यवसाय ठप्प भयो। सोशल मिडियाले यस्तै हावाकुरा फैलाएर तर्साउने काम मात्र गर्छ भनेर तपाई आश्वासन लिन चिया पिउँदै टिभी खोल्नुभयो। टिभीमा जागिरबाट निकालिएका जनताहरू आन्दोलनमा उत्रेर रोई कराई गरेको देख्नुभयो। रातारात आखिर के भएछ त भनेर तपाई बुझ्न यसो सडकतिर निस्किनु भयो। शहर अरु दिन भन्दा बेग्लै देखिएको थियो। मान्छेको अनुहार टेन्सनले निन्याउरो र सधैँ भिडभाड हुने पसलहरूको सटर ड्याममा थुनेको समय थियो आर्थिक मन्दीको। खैर यो त कल्पना मात्र थियो र रातारात यसरी सबै चिज चेन्ज हुन पोसिबल पनि छैन। तर यदि यो कल्पना बिस्तारै वास्तविकता बन्यो भने के नेपाल साँच्चै नै आर्थिक मन्दीतर्फ अग्रसर हुँदैछ त? र यसले शेयर बजारमा कसरी असर पारिरहेको छ? आउने दिनहरुमा हामीले के चीज एक्सपेक्ट गर्न सक्छौं? के आशा गर्ने ठाउँ बाँकी छ कि छैन? नमस्ते एभ्रीवान, आई एम सुप्रिया शर्मा. I am a chartered accountant and a stock market trader. इकोनोमिक क्राइसिस भनेको सिम्पल टर्म्समा कुनै पनि रिजनको कुनै पनि कन्ट्रीको इकोनोमिक हेल्थ एक्टिभिटीमा डिक्लाइन हुनु हो र यसलाई इन्डिकेट गर्ने धेरै फ्याक्टर्सहरू छन्, जस्तै इन्फ्लेसन रेट, जीडीपी ग्रोथ रेट, डेट टु जीडीपी रेशियो, स्टक मार्केट प्राइस, अनइम्प्लोइमेन्ट रेट, ब्याङ्किङ सेक्टर लिक्विडिटी एसेट्रा। इकोनोमिक क्राइसिस हुँदाखेरि कुनै पनि देशको हालत कस्तो हुन्छ भनेर हामी धेरै टाढा जानै पर्दैन। हाम्रै साउथ एसियन कन्ट्री श्रीलङ्कामा 2019 देखि इकोनोमिक स्ट्रगल सुरु भएको थियो। There is no fuel, there are no medicines, critical surgeries are being cancelled. र 2021 मा आइपुग्दाखेरि श्रीलङ्कन गभर्नमेन्टले वर्स्ट इकोनोमिक क्राइसिस भनेर डिक्लेयर गरेको थियो। त्यतिबेला श्रीलङ्काको महँगाई वृद्धि दर, इन्फ्लेसन रेट 67% को हाईसम्म पुगेको थियो र डेट टु जीडीपी रेशियो मोर देन 100% थियो। अहिले नेपालको करेन्ट इकोनोमिक सिचुएसन एनालाइज गर्दाखेरि नेपालको जीडीपी ग्रोथ रेट 2020 देखिकै लोएस्ट 1.9% मा छ र म यो 2023 को डाटाको कुरा गर्दैछु। इन्फ्लेसन रेट एज हाई एज 7.7% सम्म पुगेको छ। Our debt to GDP ratio is 43% and it is increasing year after year. एक वर्ष अगाडि मात्र US डलर 1 बराबर नेपाली रुपीसको भ्याल्यु 125 मा थियो भनेदेखि एक वर्षको अन्तरालमा नै त्यो भ्याल्यु डेप्रिसिएट भएर 132 मा पुगेको छ। एन्ड टु वर्सन द सिचुएसन, नेपालको ब्याङ्कहरुमा लिक्विडिटी क्रन्च भयो, which led to the rise in the lending rate to as high as 13%. तपाईहरुलाई थाहा नै छ होला, धेरै ब्याङ्कहरु मर्ज पनि भयो 2023 मा टु अभोइड लिक्विडेसन। यसको हामीले डाइरेक्ट इन्डाइरेक्ट इम्प्याक्ट शेयर मार्केटमा पनि देख्यौं। कसरी असर पर्यो त भनेर म तपाईहरुलाई चारवटा पोइन्टबाट बुझाउँछु। सबैभन्दा फर्स्टमा त लेन्डिङ रेट बढ्यो। इन्ट्रेस्ट रेट हाई भइसकेपछि बिजनेसहरुको एक्सपान्सन, फर्दर डेभलपमेन्ट, रिसर्च वर्कहरु कम हुँदै गयो। त्यसले थुप्रो कम्पनीहरुको प्रफिटेबिलिटीमा डाइरेक्टली इम्प्याक्ट पर्यो एन्ड अल्टिमेटली शेयरको प्राइसमा पनि असर पर्यो। इन्डियाले गहुँको एक्सपोर्टमा गरेको रेस्ट्रिक्सनको कारणले नेपालको म्यानुफ्याक्चरिङ एन्ड ट्रेडिङ सेक्टरमा पनि इम्प्याक्ट पर्न गयो, जुनको असर हामीले शेयर मार्केटमा पनि देख्यौं। र अर्को कुरा के छ भन्दाखेरि इकोनोमिक स्ट्रगल हुँदाखेरि फियर एन्ड uncertainty बढ्छ मार्केटमा। People tend to shift towards safer assets like cash, government bonds, जुनले गर्दाखेरि पनि सेलिङ प्रेसर देखियो मार्केटमा र धेरै थोरै बिहेभियर बायस पनि भयो, किनकि गेन हुनुको मज्जा भन्दा लस कम गर्नुतिर मान्छेको ध्यान गयो र अभियसली जान्छ पनि। शेयर मार्केट इन्भेस्टरहरुलाई इन्डिपेन्डेन्ट डिसिजन लिनको लागि डर भयो, which gave rise to herd mentality. इन्भेस्टरहरुले आफ्नो पर्सनल लिक्विडिटी नीड पूरा गर्नलाई पनि शेयर मार्केटबाट पैसा झिके। अर्को बिर्सन नहुने कुरा भनेको फाइनान्शियल इन्स्टिट्युसन आफै
कसैले पनि लिक्विडिटी क्राइसिसको कारणले गर्दाखेरि एक्टिभली पार्टिसिपेट हुन पाएन एज एन इन्स्टिट्युसनल इन्भेस्टर। त्यही भएर शेयर प्राइसहरू जुन पोटेन्सियलमा बढ्नु पर्ने थियो त्यो देखिएन। शेयर मार्केट नेप्से इन्डेक्स हामी देख्छौँ अलमोस्ट लास्ट 2 इयर्सदेखि नै साइड वेज डाइरेक्सनमा गइरहेको छ, माथि बढ्न सकिरहेको छैन र त्यो भन्दा अगाडिको 1 वर्ष त झन् डाउन ट्रेन्डमै थियो। कुनै समयमा 21 बिलियन सम्म ट्रेडिङ भोल्युम रहेको शेयर बजार अहिले अराउन्ड 2-3 बिलियन ट्रेडिङ भोल्युम भन्दा माथि जान सकेको छैन र कति दिनहरुमा त्यो भन्दा कम भोल्युममा पनि ट्रान्ज्याक्सन हुन्छ। तर सबै सेक्टरहरु नराम्रो भएको छ भन्ने पनि होइन। केही सेक्टरहरु छ जुनले पास्ट इयर भन्दा एकदम राम्रो परफर्म गरेको छ, जस्तै कोभिडमा धेरै इम्प्याक्ट परेको टुरिज्म इन्डस्ट्री 2023 मा एकदम ग्रो भएको छ। हाइड्रो एनर्जीको प्रोडक्सनमा पनि र्यापिड ग्रोथ भएको छ। त्यही भएर इकोनोमिकली पोजिटिभ परफर्म गरेको सेक्टरहरु पनि छ र यो सबै चीजलाई एनालाइज गर्दाखेरि के साच्चै इकोनोमिक क्राइसिस नै आको हो त नेपालमा भन्ने हामी सबैको मनमा लागिरहेको होला। इकोनोमीको अलिकति स्ट्रगल फेज चलिरहेको हो, तर यो इकोनोमिक क्राइसिस नै चाहिँ होइन। कन्डिसन अलिकति खराब छ तर वर्स्ट भइसकेको चाहिँ छैन। यो कुराले कतै न कतै अलिकति राहत त भयो होला। म यस्तो किन भनिरहेको छु त भनेदेखि हामी नेपालको हिस्ट्री हेर्छौं भनेदेखि अर्थक्वेक जाँदाखेरि हाम्रो इकोनोमिक ग्रोथ रेट 0% मा पुगेको थियो र त्यसपछि फेरि कोभिड-19 आको इयरमा 2020 मा हाम्रो जीडीपी ग्रोथ रेट नेगेटिभमै पुगेको थियो। र नेपालमा मात्र होइन, यस्तो इकोनोमिक स्ट्रगल वर्ल्ड वाइड पनि आइरहेको हुन्छ। वर्ल्डको हिस्ट्री हेर्दाखेरि 1950 देखि यता 5 वटा ठूलो ग्लोबल इकोनोमिक रिसेसन आएको थियो र त्यसमध्ये पनि 2009 मा डीपेस्ट ग्लोबल रिसेसन आएको थियो। तर गुड न्यूज के छ भनेदेखि हरेक रिसेसनको फेज पछि एउटा एक्सपान्सन फेज आउँछ जुनमा इकोनोमी फेरि ग्रो गर्छ र त्यो रिसेसन हुनुभन्दा अगाडि जस्तो परफर्म गरिरहेको थियो त्यो भन्दा एकदम राम्रो परफर्म गर्न पनि सक्छ। दिस इज पार्ट अफ लाइफ, दिस इज हाउ इकोनोमी इज। त्यसैले आत्तिहाल्नु पर्ने फेजमा प्यानिक स्टेटमा अझै हामी पुगिसकेको छैनौं। अझै पनि आशा गर्ने ठाउँहरू थुप्रै छन्। वर्ल्ड ब्याङ्कले लास्ट अक्टोबर 2023 मा निकालेको नेपाल डेभलपमेन्ट रिपोर्टले नेपालको इकोनोमीको फ्युचर एकदम अप्टिमिस्टिक देखाएको छ र नेपालको इकोनोमी फ्युचरमा ग्रो हुने प्रोजेक्सन गरेको छ, व्हिच इज गुड न्यूज फर अस। नेपालको हाल 1.9% मा रहेको जीडीपी ग्रोथ रेट नेक्स्ट इयर 2024 मा 3.9% सम्म ग्रो हुने एक्सपेक्ट छ र त्यसको अर्को वर्ष 5% सम्म जाने एक्सपेक्टेसन छ। अहिलेको इन्फ्लेसन रेट 7.5% भन्दा माथि पुगेको छ, तर एक्चुअली हिस्ट्री हेर्ने हो भनेदेखि 2008 देखि 2016 सम्म त्यो रेट 9 देखि 11% सम्म ग्रो भएको थियो। जुन हेरिकन अहिलेको इन्फ्लेसन रेट हिस्ट्रीकै हाईएस्ट त होइन, यो भन्दा कस्तो कस्तो डिफिकल्ट सिचुएसनहरु हामीले पार गरेर आइसकेको छौं र वर्ल्ड ब्याङ्कको प्रोजेक्सन अनुसार यदि फ्युचरमा इकोनोमी ग्रो भयो भनेदेखि अभियसली इन्फ्लेसनमा पनि केही सुधार आउला र टुरिज्म एक्टिभिटीमा जुन ग्रोथ भइरहेको छ त्यो फ्युचरमा अझ बढ्ने एक्सपेक्टेसन छ। सो द चान्सेस आर हाई दैट दिस इज द टर्निङ पोइन्ट फर आवर इकोनोमी। यो सबै मेट्रिक्सहरुमा सुधार आउन साथ इकोनोमी विल बूम and so will the share market। तर शेयर मार्केट जुन बूम हुने कुरा म गरिरहेको छु त्यो बेलासम्म आफूलाई प्रिपेयर भएर आफ्नो एबिलिटिजहरु बढाएर चाहिँ राख्नुपर्छ। तपाईमा ट्रेडिङ गर्न सक्ने क्षमता बढाएर राख्नु जरुरी छ। हाम्रो एउटा एकदम नराम्रो बानी के छ भनेदेखि मार्केट स्लो हुँदाखेरि स्लगिस हुँदाखेरि चुप लाएर बस्ने अनि मार्केट ग्रो हुन थालेपछि एकदम हतार गर्ने। आई ग्यारेन्टी यु कि जसले यो साइडवाइज मार्केट र बेयर मार्केटमा पनि ट्रेड गरेर प्रॉफिट गरिरहेको छ त्यो बुल रन आउँदाखेरि त हिरो नै भएर निस्किन्छ। र ट्रेडिङ गरिरहनु भएको छैन आउँदैन भनेदेखि पनि आजबाट नै सिक्न स्टार्ट गर्नुस् र प्रिपेयर भएर बस्नुस्, किनभने त्यो बेलामा अहिलेको जस्तो मौका अवसर पाइएला नपाइएला। एन्ड रिमेम्बर, नथिङ इज पर्मानेन्ट, change is the only constant। Thank you so much for watching Trading Talks Nepal। I'll see you guys in the next video। Bye। यदि तपाई टेक्निकल एनालिसिस युज गरेर ट्रेडिङ गर्न चाहनुहुन्छ भनेदेखि स्क्रिनको लेफ्टमा टेक्निकल एनालिसिस फर बिगिनर्सको कोर्स राखेको छु, तपाई त्यहाँबाट सिक्न सक्नुहुन्छ र स्क्रिनको राइट साइडमा रिभर्सल ट्रेडिङ र कन्टिन्युएसन ट्रेडिङ बारे भिडियो राखेको छु, यु क्यान वाच इट।